दर्शकवृन्द नमस्कार। आज 2075 साल वैशाख 1 गते नेपालमा गणतन्त्र स्थापना भएको आज 10 वर्ष पूरा भएको छ। मानिसले सोचेका पनि थिएनन् कि नेपाल 10 वर्षभित्रमा यति विकसित होला भनेर। नेपालले यति चाँडो विकासको गति लिएला भनेर कसैले सोचेको पनि थिएन। आजको यो कार्यक्रम हामीले नेपाल टेलिभिजनको 130 तले भवनको 30औं तलाबाट यो कार्यक्रम प्रसार गर्दछौं। नेपाललाई यो स्थानमा पुर्याउन अब स्वागत गरौं नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। आराम हुनुहुन्छ? माने व्यक्तिगत रूपमा भन्दाखेरि त आरामै भएको स्थिति हो, तर जहाँसम्म सिंगो जीवनको कुरो छ माने आराम गरेर बसेको हुँदो हो त माने नेपालीले अहिले तपाईले जुन क्लिप देखाउनु भयो त्यो अनुसारको नेपाल हुनै सक्दैन थियो भन्ने मेरो ठम्याइ हो। तपाई मेट्रो रेलको उद्घाटन गर्न साइकल चढेर आउनुभयो नि, किन? व्यक्तिगत कामको सिलसिलामा यसरी अन्तर्वार्ता दिन आउँदाखेरि राज्य कोषको सम्पत्ति दुरुपयोग गर्नु हुँदैन भन्ने हामी सबै पार्टीहरूको जुन प्रतिबद्धता छ त्यही प्रतिबद्धतालाई पालना गरेर पनि मैले साइकलमा आएको स्थिति हो। अमेरिकी राजदूतले तपाईलाई आएर भेट्दा के कुरा गरे त्यस्तो? भने खास ठूलो कुरो त होइन, तर अमेरिकामा जुन एक हप्ता अगाडि ठूलो भुइँचालो आयो माने आतंककारी हमला पनि एकैपटक भएको स्थिति र त्यहाँ लाखौंको जनधनको क्षति भएको स्थिति छ र धेरै बेघर भएको स्थिति छ। घरबार छैन अमेरिकी जनताहरूको र अमेरिकाले नेपालले पनि केही सहयोग गर्नु पर्यो भन्ने खालको माने माग गरेर राजदूत आएका थिए। हामीले पनि मानवताको नाताले माने अमेरिकालाई नेपाल सरकारको तर्फबाट 50 करोड डलर माने सहयोग दिने कुरामा हामीले वचनबद्धता प्रकट गरिसकेका छौं। र हिजै बेलुका हामीले अर्को एउटा डिसिजन गरेका छौं कि चीनमा जुन बाढी आयो र चीनका बाढी पीडितहरूलाई पनि 34 करोड डलर चाहिँ दिन्छौं भनेर हामीले हिजै हस्तान्तरण गरिसकेका छौं। त्यत्रो सहयोग गर्न सक्ने आय स्रोत के हो कि तपाईको नेपालको राज्य कोषको? भने यो त आम जनताले पनि बुझेको स्थिति हो र तपाई पत्रकारले पनि बुझिसक्नु भएको स्थिति हो, तर मैले प्रश्न गरिसक्नु भएपछि जवाब त निश्चित रूपमा दिनै पर्छ। र नेपाल यति चाँडै यसरी विकसित किन भयो भन्ने कुरो पनि विश्व अचम्मित हुने गर्दछ। हामीलाई माने युरोपबाट पनि बारम्बार इमेलहरू आउने गर्दछ कि नेपालको आय स्रोत के हो, माने यति धनी कसरी भयो भन्दछ। र हामीले त प्रश्न भनेका छौं हामी कहाँ भ्रष्टाचार छैन। माने हामीले कर्णालीबाट जुन बिजुली निकालेका छौं 60,000 वाटको, माने त्यो बिजुली हामीले हाम्रो नेपालमा त खपत गरेकै छौं, उद्योग धन्दा त चलाकै स्थिति हो। त्यहाँ बढी भएको बिजुली हामीले तिब्बतमा पनि बेचेका छौं, माने उज्बेकिस्तानमा पनि हाम्रो देशको बिजुली बल्छ, माने किर्गिजस्तान र रसियामा पनि माने हाम्रो बिजुली बिक्री हुन्छ डलरमा भनेपछि हाम्रो राज्य कोषको आम्दानी त त्यताबाट पनि हुने भयो। त्यसैगरी माने हाम्रो चियाको उद्योग पनि राम्रै चलेको छ। माने युरोपमा नेपालको चिया भनेपछि हुरुकै हुन्छन् भन्ने त तपाईले पत्र पत्रिका पनि सुन्नु भएको छ। त्यसले गर्दाखेरि छुर्पी पनि हामी बेच्छौं। त्यसैगरी याचा गुम्बाको त माने फ्याक्ट्री नै खोलेको छ माने हुम्लामा, त्यहाँ 35,000 त विदेशीहरू काम गर्दछन्। भने त्यस बाहेक पनि हाम्रो आम्दानीको स्रोत त निश्चित रूपमा धेरै नै छ। जस्तो हाम्रो वर्षेनी 35 लाख त पर्यटकहरू पनि नेपाल घुम्न आउने गरेका छन् र त्यही 35 लाख पर्यटकको आम्दानीले गर्दाखेरि माने हामीले पोहोर साल मात्रै पूर्वमा काकरभिट्टादेखि माने पश्चिम धनगढीसम्म बुलेट रेल सेवा पनि चलाएको स्थिति हो। दर्शक भन्दाखेरि माने हामीले पूर्वमा काकरभिट्टादेखि कञ्चनपुरसम्म त माने 10-10 मिटरको वाल लगाएका छौं र त्यो वालमा करेन्ट जडान गरिएको छ भने माने त्यहाँ तस्करहरूले त्यो ठाउँलाई दुरुपयोग गरेको सम्भावना हुन्छ। राजधानी चितवनबाट उपत्यका अञ्चलमा तपाई मेट्रो रेलको उद्घाटन गर्न आउने क्रममा बाटोमा तपाईलाई कसैले फ्ल्याग कालो झण्डा देखायो भन्ने सुनिन्छ हो। बडो दुःख लागेको छ। यो 10 वर्ष बीचमा कतै पनि जुलुस निस्केन, कतै पनि टायर बालिएन र माने हडताल पनि गरिएन। तर माने आज 81 माने कालो झण्डा देखाएपछि हामी अत्यन्त चिन्तित भएका छौं। माने कतै हामीले जनतालाई नराम्रो पो गरिरहेछौं कि जनताको आकांक्षामाथि कुठाराघात पो गरेका छौं कि भन्ने लागेको छ। निश्चित रूपमा कालो झण्डा देखाइएको स्थिति हो
र मैले त मैले प्रष्ट ढङ्गले त्यहाँ हाम्रा साथीहरूलाई भनिसकेको छु कि त्यो कालो झण्डा किन देखाइयो र उसको माग के हो त्यसलाई तुरुन्त खोज भनेर मैले हामीले एउटा आयोग पनि बनाएका छौँ र मैले हिजो त्यो 9 घण्टा भित्रमा मैले त्यो आयोगले एउटा रिपोर्ट पनि दिइसकेको छ र मैले यसको समाधान पनि भइसकेको स्थिति हो। जनताले देखाएको त्यो कालो झण्डा किन देखाएका रहेछन्, तिनीहरूको माग के रहेछ भन्ने कुरालाई तपाईले त्यो कालो झण्डा हेरेपछि के विचार विमर्श गर्नुभयो कि भने निश्चित रूपमा मैले अघि पनि भने रिपोर्ट आइसकेको छ र मैले रिपोर्ट पनि के रहेछ भन्दाखेरि जो कालो झण्डा देखाउने नागरिक हुनुहुन्थ्यो मैले उहाँको माग चाहिँ के रहेछ भन्दाखेरि उहाँको अरबौंको सम्पत्ति रहेछ, उहाँको श्रीमती पनि छैन, छोराछोरी पनि नभएको स्थिति र उहाँले के भन्नु भने मेरो 10 करोडको सम्पत्ति म राज्यलाई दान दिन चाहन्छु भनेर माग गर्नुभएछ र मैले माग गर्दाखेरि मैले हाम्रो राज्यका कर्मचारीहरूले मैले के भनेर फर्काइदिएछन् भन्दाखेरि मैले राज्यले जनताको पैसो मैले त्यतिकै लिँदैन, हामी लिन सक्दैनौँ, यो कानुनमा छैन, तपाईको पैसा लिनौ भनेपछि मैले उनलाई चित्त दुखेछ र उहाँलाई चित्त दुखिसके पछाडि मैले मेरो पैसा राज्यले लियोस्, मैले राज्यलाई किन दिन नपाउने, म नागरिकको जिम्मेवारी पूरा गर्न किन नपाउने भन्ने खालको मागको आधारमा उनले झण्डा देखाएको स्थिति हो। रेल मन्त्री अजय कुमार गच्छेदारले नैतिकताको आधारमा राजीनामा दिएछ। किन राजीनामा दिएछन् यिनले? भने खास ठूलो कारण त होइन भन्ने मलाई लाग्छ। भने एउटी नागरिक भने एउटी महिलाले भने मन्त्रीजीमाथि यस्तो आरोप लगाइन् कि मन्त्री गच्छेदारले मलाई भने आँखा झिम्क्याए भन्ने खालको आरोप जुन लगाइन्, भने यो आरोप सुनेपछि हामीहरू 21औं शताब्दीका गणतन्त्रवादीहरू नैतिकताको त प्रश्न निश्चित रूपमा आउने नै भयो। यही नैतिकताको आधारमा भने एउटा जनताले भने मन्त्रीमाथि यत्रो आरोप लाउँदाखेरि, आँखा झिम्क्याएको आरोप लाउँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ र यो केसको छानबिन हुन सजिलो होस् भनेर भने उनले राजीनामा दिएको स्थिति हो। भारत सरकार गिराउनुमा पनि नेपालको हात छ भनिन्छ नि हो। भने यो हाम्रो नेपालका विरोधीहरूले भने हाम्रो देशको विकास र प्रगतिको चरमचुली देखेर आत्तिएकाहरूले लगाएको आरोप हो भन्ने मलाई लाग्दछ। भने किन भन्दाखेरि हामी भने अर्काको व्यक्तिगत मामलामा भने अर्काको आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने भने अहस्तक्षेपको नीतिले चलिरहेको राष्ट्र। परराष्ट्र मन्त्रालयले नि यो युरोपियन र अमेरिकनहरूलाई पैसामा अलिकति बन्देज गर्यो भनिन्छ। किन गर्यो बन्देज? भने बन्देज भन्दा पनि भने यो एक खालको सचेतना हो भन्ने हाम्रो ठम्मै छ। किन भन्दाखेरि या नेपालमा घुम्न आउने भन्ने अनि यही काम गरेर बस्ने, लुकीछिपी बस्ने जुन एउटा प्रवृत्ति बढ्दै गयो, त्यसले गर्दा यहाँका आन्तरिक कुराहरूमा पनि समस्या र मैले एउटा नेपाली श्रम क्षेत्रमा पनि एउटा गैर कानुनी श्रम क्षेत्रको प्रवेश, यी सबै कारणलाई भने कन्ट्रोल गर्नका लागि एक खालको हामीले कन्ट्रोलको नीति चाहिँ अपनाएको हो। तर टुरिस्टको रूपमा नेपाल आउनेहरूलाई हामीले कहिले पनि प्रतिबन्ध गरेका छैनौँ। भने हाम्रो परराष्ट्र मन्त्रालयले भने हिजै मात्रै पनि हामीले थुप्रै भिसा इस्यु गरिसकेका छौँ। पर्यटकहरूलाई हामीले कहीँ पनि नरोकेको स्थिति तपाईले जहाँ पनि बुझ्न सक्नुहुन्छ। कति होला नेपालमा यसरी काम गर्ने विदेशीहरू? भने कानुनी रूपमै त मलाई एकिन डाटा त थाहा छैन, तर जहाँसम्म एउटा श्रम मन्त्रालयको रिपोर्ट मैले हिजो हेरे अनुसार करिब 3,75,000 त युरोपियन र अमेरिकीहरू कानुनी रूपमै पनि काम गरिरहेका छन्। त्यो बाहेक पनि भने खाडीबाट, जर्मनीबाट र बेलायतबाट लुकीछिपी काम गर्नेहरूको संख्या लाखौं छ भन्ने हामीले सुन्न आएको छ। के नेपालले विदेशीहरूलाई यो कामदार भिसा सदाको लागि अन्त गरिदिएको हो? भने यो सदाका लागि बन्द भन्दा पनि हामीले अलिकति यसलाई कडाई गरेको स्थिति चाहिँ निश्चित रूपमा हो। तर मैले त्यो भन्दा पनि हामीले हिजै मात्रै 5,000 जति अरबियनहरू जो हाउसवाइफको रूपमा, डोमेस्टिक हेल्परको रूपमा आउन चाहेका छन्, उनीहरूलाई भिसा इस्यु गरेका छौँ। त्यसै गरी भने रोल्पामा जुन अन्तर्राष्ट्रिय स्तरको मिनरल फ्याक्ट्री जो बन्दैछ, त्यसका लागि पनि हामीले मजदुर चाहियो भनेर विश्व बजारमा भने विज्ञापन गरिसकेको स्थिति हो र 5,000 जति जर्मनबाट पनि मजदुरहरू आउँदैछन्। त्यसले गर्दा हामी तुरुन्तै नेपालमा थप 50,000 मजदुरको आवश्यकता छ भन्ने कुरो त हामीले विश्व बजारलाई दिइसकेका छौँ। दर्शकहरू, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। संसारका त्यस्ता विकसित राष्ट्रहरूको दाँजोमा नेपाललाई पुर्याउन सफल रहनुभएका राजनैतिक पार्टीका नेताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र
तपाईँ राजनीतिक पार्टीका नेताहरूले सद्भाव एकता सद्बुद्धि र सहकार्यबाट नै आज मुलुकलाई यो अवस्थासम्म पुर्याइदिनु भएकोमा हामी जनताहरूको तर्फबाट शिर निहुराएर अभिवादन भनेर भन्ने दिन कहिले आउला? यस्तो अन्तर्वार्ता लिने र दिने दिन कहिले आउला?